आज चाहिँ हामी कार्यविनायक मन्दिर यहाँ आइरहेको छौँ। जस आज मङ्गलबार भएको हुनाले चाहिँ, अनि आज छुट्टी पनि गणतन्त्र दिवस भएको हुनाले चाहिँ, जस यहाँ भक्तजनहरू चाहिँ भिडबाटै यहाँ हुनुहुन्छ, क्युमा छ, हामी पनि यहाँ क्युमा बसिरहेको छौँ। यहाँनिर छ क्युमा, यहाँनिर यता हाम्रो फुपू बिचरा बिमारी भए पनि, डाइरिया भए पनि आइराख्नु भएको छ। यहाँ हाम्रो नयाँ बहिनी भेटघाट भएको, उहाँसँग पछि गर्दै आएको हामी चाहिँ यहाँनिर अहिले चाहिँ। एकदम राम्रो ठाउँ रहेछ जस यहाँनिर, यस्तो म चाहिँ फर्स्ट टाइमै आएको यहाँनिर कार्य विनायक चाहिँ यहाँनिर वरिपरि। अनि यहाँनिर चाहिँ जस सब्जीहरू पनि बेच्नु हुँदो रहेछ, गाउँ गाउँतिरको सबैतिरको बेच्नु हुँदो रहेछ। यो बैगुनी सिरिज स्टिल यहाँ चाहिँ छ रहेछ, अब अहिलेसम्म पनि छ रहेछ भनौँ न। अब उतातिर त रिङ रोडतिर त प्रायः जस्तो सकिनै सक्यो, गाडीहरू हिँडेर पनि होला बेसी, त्यही भएको पनि जस यहाँ चाहिँ एकदम राम्रो ठाउँ रहेछ। फुलहरू मजाले फुलिरहेको छ, अब हामी चाहिँ यहाँ क्युमा छौँ, अब सायद छिट्टै हुन्छ होला आज चाहिँ। कस्तो राम्रो रहेछ स्कुलमा त, पढाइहरूलाई त एकदम राम्रो है, यस्तो राम्रो राम्रोसँगले पढ्ने हो होइन, सात क्लास पढिसकेको रहेछ। आइ हाम्रो सुनिता, हाम्रो सुनिता बहिनी त माथि ठाक ठिक पारेर आएको होइन त, ठिक छ नि, फोटो खिच्न भिडियो ए भरे हो भइहाल्छ। सक्यो बहिनी, सक्यो बलेको छ, बलेको छ। Thank you.
यहाँ अब हामी चाहिँ पूजा सकिरहेको यहाँनिर सुन्दा बहिनी, सुन्दा बहिनीको भाइ, श्रीमान, छोरी, छोरा, बहिनीहरू सबै आउनु भएको छ यहाँनिर। हामीले चाहिँ यहाँनिर बत्ती पनि बालिसक्यौँ, बत्ती बाल्दा चाहिँ भिडियो गर्ने मान्छे कोही पनि भएन है, जस बालिसक्यौँ त्यही नै सबभन्दा ठुलो कुराहरू बल्दैछ पनि बालिसकेको। हुन्छ, पानी पऱ्यो भने हाम्रो बत्ती चाहिँ बलिरहेको छ, बिचरा हाम्रो फुपू चाहिँ बिमारी भएर हेर्नु नि हामीलाई खप्रो खोप्रो पनि। हामी मन्दिरमा पूजाहरू गरिकन चाहिँ हामी यहाँबाट निस्किसकेको छौँ अब घरतिर जाने। यहाँनिर चाहिँ पसलहरू, पूजाको पसलहरू पनि यसरी राखेको रहेछ। अब हामी चाहिँ दर्शन गरिसक्यौँ, अब चाहिँ हामी घरतिर जाने। स्टिल क्यु चाहिँ लामो नै छ अहिलेसम्म पनि। खोपुरामा चाहिँ अब यहाँनिर मन्दिरबाट चाहिँ अब बसमा चढेर चाहिँ जाने। आज सुन्दा बहिनीले चाहिँ घरमा जाउँ भनेर भनेको छ, खै के को खुसी हालियो मलाई सायद त्यही भएको हुनाले चाहिँ अब हामी जाँदैछौँ। बिचरा त्यो अघिको बहिनी कतातिर गयो होला नि, हामी त त्यतिकै ए हामी ढिलो भयो बहिनी, त त्यो बहिनी त घर गइसक्यो होला, फुपू अघि नै गइसक्यो होला। अब हामी चाहिँ घरतिर हो बिचरा, हामी लगन खेलदेखि चाहिँ त्यसपछि ढोलाइटीमा गइरिकन चाहिँ सुन्ता बहिनीको घरमा जाने भनेर चाहिँ फुपूमा जाँदैछ। बिचरा हाम्रो फुपू त कति दिन भइसक्यो डाइरिया चलेर हुई हुई भएर पनि बिचरा आइराख्नु भएको छ, खानै खानु भएको छैन भनेर भन्दैछ। बेसरी घटना भएको छ हाम्रो फुपू त, त्यसरी घट्नु भएको छ फुपू तपाईँ त धेरै घट्नु भएको छ। अनि खोलेहरू यसो पानीहरू चाहिँ बेसरी खानुपर्छ कि डाइरिया चल्दाखेरि। ए हजुर, डाइरिया कतिवटा पनि गाह्रो हुन्छ नि फुपू त्यस्तोमा त। बहिनीको घर पनि आइपुग्यौँ हामी ल। अब यहाँभित्र गइकन चाहिँ अब फर्स्टमा त तातो चिया त खाने होला नि होइन फुपू, ल वेलकम गरेर अघि नै हामीलाई त यहाँनिर बाटो पनि खोलिसकेको रहेछ। यहाँनिर त मजाले मासा फालेको रहेछ हौ बहिनीले त, उसको घरको सिँढीको छेउमा त सुन्दा बहिनी तातो त हाम्रो सेर खुवाउनुको लागि त होला नि यहाँनिर बोलाएको होइन त, सेर पनि यहाँनिर ब्याटर पनि सबै रेडी अघि पारिसकेको रहेछ। अब त आउनलाई अझ म पकाएर आउँथेँ अनि बुढाको पनि अफिस जानुपर्ने भनेर आएको यो। लु सुन्दा बहिनी, भाइ अनि सबै परेर धेरै धेरै बधाई छ, जे सबै कुराहरू चिताको कुरा पुगोस् आज सधैँ लागिरहेको, हामी पनि अब मन्दिर गएर सँगसँगै आएको होइन, ए पुगिरहेछ सुन्दा बहिनी त भनिसके पालै पालो। अब मेरो पालो आयो, अब दोस्रो पो छिटो आएर फेरि यस्तै रमाइलो गर्नुपर्छ हो। ल ल ल ल हुन्छ, यस्तो रमाइलो चाहिँ आउँछ नि आउँछ सधैँभरि हो नि, यसो फेरि जानुपर्छ हो। ल ल ल एकदम चिताको कुरा पुरा होस्, घरमा सुख शान्ति होस्, हुन्छ धन्यवाद बहिनी धेरै धेरै सबैले हो परिपूर्ण भयो भने हामी खुसी भएर यसरी बाँच्नु पाउँछ हो त नि, जहाँ अब रोटी खायो भने कति खुसी छ नि त, अन्त स्वास्थ्य पनि हुनु पर्यो है, स्वास्थ्य पनि दुखे पनि ए यो बुढेसकाल लगाएपछि दुख्दो रहेछ है, ठिक छ बोलेर हेर्न म फेरि यसरी खुसी हुनुपर्छ कि, जहिले तहिले हाँसेको छ, खुसी भएको छ सुन्दा पनि साह्रै एकदमै ऊ छ
दा बहिनीको तातो तातो रोटी र यहाँ चिया यहाँ साँधेको आलु साह्रै मिठो साह्रै मिठो फोटो खिच्ने दिदी परेछ मेरो मम्मी मात्र याद आउँछ के हो सुन्दा दबाई कि मसला के हर्बल दबाई हो आलुदम बनाएको भन्दा साँधेको मिठो हुन्छ हौ मिठो रहेछ हजुर यो थकाली खाना भन्दा चाहिँ कम छ यो त थकाली खाना होइन यो चाहिँ स्पेसल नेवारी खानै होला हो यो त स्पेसल नेवारी खानै हो मलाई सिकाएको थकाली खाना खानु जाने भनेर यसरी भात पस्काइदिनु रहेछ म त अनि नखीपोटमा कहाँ छ थकाली खाना सुन म फुपुरा भन्दै आएको कहाँ रहेछ नि फुपु म त कहिले थाहा नभएको त नखीपोटमा भन्छ नि भर्दा सुन्दा बहिनीको घरमै पो रहेछ यहाँनिर त्यो मजाले बनाउँदो रहेछ मलाई थाहा थिएन क्या तातो पनि हुन्छ नि त ठिक छ होइन एकदम थकाली त होइन त्यो नेवारी खाना होला ऊ क्या मजाको कस्तो मजाले फेरि तर्का फाटिन्छु यो फेरि मिठो नमिठो कसो होला भनेर बस्नु ल यहाँ हाम्रो बहिनी पनि बल्ल खाजा खाइसक्नु भयो मैले त हामी त अघि नै खाएको बहिनीले भर्खरै अन्त हाम्रो चाहिँ यहाँनिर खाना पनि सबै रेडी भइसक्यो यहाँनिर यो चाहिँ हाम्रो सुनिता बहिनीको घरमा चाहिँ बहिनीले चाहिँ हामीलाई चाहिँ खाजा रोटी आलुदम चिया खाइरिकन पनि आज यहाँ खाना हामीले चाहिँ मजाले खाइसक्यौँ अब सुनिता बहिनी चाहिँ भर्खर खाने त रहेछ नि लु लु अब भान्सेको सुरु भयो लु लु खानु खानु हामी त खाइसकेको त अनि हामीलाई खुवाइकन खाँदैछ कम्ती धर्म कमाउँदैन त सुनिता बहिनी सुनिता बहिनीले धेरै धेरै धन्यवाद खाजा खुवाउनु भयो खानाहरू मजाले खुवाउनु भयो सबै कुरा खुवाउनु भयो धेरै धेरै धन्यवाद छ तपाईँको सबै चिताको कुरा पुगोस् है त तपाईँको छोरी डक्टर भइ नै सकेको छ त नि त्यहाँदेखि के त नि होइन र पनि त भइहाल्छ जेस तपाईँले चिताको कुरा पुगी पनि राखेछ है होइन जेस तपाईँले यो भोज खुवाउनु भयो धेरै धेरै धन्यवाद लु फुपु अब जाने होला होइन लु जामै फुपु लु बाई बाई सुन्दा फेरि भेट्नुपर्छ है ल ल